हेलो नमस्ते म कृष्ण रकाल स्वागत छ तपाईँलाई मेरो च्यानल अफ नेटवर्कमा साना निर्माण व्यवसायहरूको आशा र ठुला व्यवसायहरूको माग सबैलाई समेटेर सार्वजनिक खरिद नियावली बाह्रौँ संशोधन आएको छ र त्यसमा के के परेका छन् भन्ने कुरा चाहिँ आजको भिडियोमा लिएर उपस्थित भएको छु र केही कुरा बुझ्नु भएन भने चाहिँ सिधै मलाई फोन गर्न पनि सक्नुहुनेछ र मैले पनि यो राजपत्रमा लेखिएका कुरालाई चाहिँ तपाईँलाई मैले बुझेसम्मको स्पष्ट पार्ने कोसिस गर्नेछु नर्मल्ली तपाईँले हेर्दै गर्दा यो असार बिस दुई हजार उनासी सालमा प्रकाशित भएको छ मतलब हिजोको डेटमा मात्रै प्रकाशित भएको छ र यसमा धेरै हदसम्म साना व्यवसायलाई पनि समेटिएको छ पोजिटिभ तरिकाले सोच्दै गर्दा र अलिकति शङ्कास्पद दृष्टिकोणले हेर्दै गर्दा चाहिँ सानो व्यवसायीलाई चाहिँ अब त्यो चारो फाल्ने मात्रै काम भएको र ठुला व्यवसायीलाई नै बुझ्ने तरिकाले संशोधन आएको भन्ने चाहिँ हामीले अनुमान लगाउन चाहिँ सक्छौँ तर यसको मतलब यो होइन कि सानो व्यवसायले हुँदै नभएको चाहिँ होइन सानो व्यवसायलाई पनि केही राहत चाहिँ भएको छ र यसलाई यो चाहिँ हिजैको मितिबाट तुरुन्तै प्रारम्भ हुनेछ भने चाहिँ यो नियम तुरुन्तै प्रारम्भ हुनेछ भनेको मतलब जुन दिनबाट लागु भयो त्यही दिनसम्म प्रारम्भ हुने भयो होइन र यसमा चाहिँ नर्मली हामीले कहाँबाट बुझौँ भने चौसठीको छब्बिसमा चाहिँ संशोधन गर्दा अघिल्लोचोटि संशोधन गर्दा के भनेको थियो भने जुन सिमिलर नेचरको कामहरू चाहिँ पछिल्लो फाइभ फाइभ इयर्सको मात्रै भ्यालिड गर्ने भनेको थियो तर वर, यसले चाहिँ संशोधन गरेर पाँच वर्षको सट्टा दस वर्ष भनेर राखेको छ भनेको मतलब तपाईँले के बुझ्नु भने तपाईँसित दस वर्षभित्रको एक्सपिरियन्स छ भने तपाईँले काम गर्न फेरि पाउनुभयो पहिला चाहिँ पाँच वर्ष भने अघिल्लो अघिल्लोचोटिमा पाँच वर्ष मन आएको थियो त्यसले गर्दा पछिल्लो पाँच वर्षको काम गरेको अनुभव चाहिन्थ्यो भने चाहिँ अब चाहिँ पुरानै नियमअनुसार दस वर्षकोले काम गर्ने भयो र यसले अर्को कुरा पनि राखेको छ सानो व्यवसायलाई भनौँ यसलाई चाहिँ पोजिटिभ तरिकाले सोच्दै गर्दा चाहिँ दुई करोड रुपियाँदेखि पाँच करोड रुपियाँसम्मको खरिद कार्य भएमा लागत अनुमानको कम्तीमा चालिस प्रतिशत सर्टिफिकेट भनेको मतलब पहिला दुई करोडभन्दा माथिका जति पनि लाग कामको लागि सिमिलर नेचर माग्दै गर्दा चाहिँ असी प्रतिशत मागिन्थ्यो भने चाहिँ अब चाहिँ दुईदेखि त पाँचसम्म चालिस प्रतिशतको सर्टिफिकेट माग्नुपर्ने छ कार्यालयले भनेको हाम्रो चालिस पर्सेन्ट सर्टिफिकेटले काम गर्ने भयो एउटा भयो उनी भयो र पाँच करोडभन्दा माथिको काममा चाहिँ साठी प्रतिशत भनेर छ भनेको पनि टोटल्ली असी पर्सेन्ट टोटली घट्यो र अङ्कुश भनेको दुईदेखि त पाँचसम्मको लागि चाहिँ चालिस प्रतिशत र पाँच करोडभन्दा माथिको हाल्नु परेको छ भने सिक्स सिक्सटी पर्सेन्ट पुगेको चाहिँ सर्टिफिकेट हुनुपर्ने भयो त्यस्तै तपाईँको एघारौँ संशोधनमा एक, एक अर्बबाट तिन अर्ब बनाइएको थियो ठुला निर्माण व्यवसायले चाहिँ काम गर्न पाउने क्षमता भनेर चाहिँ अलिक तिन अर्बलाई झिकेर चाहिँ पाँच अर्ब बनाइएको छ र यसमा सरस्वती हामी हेर्दै गर्दै तपाईँले डाउनलोड पनि अब हेरि पनि सक्नुभयो होला कतिजनाले र अर्को कुरा यसमा के आएको छ भने चाहिँ यस नियावलीमा अन्यन्त जेसुकै कुरा लेखिएको भए तापनि यो उपनिम उपनियम प्रारम्भ भएपछि एकल वा संयुक्त उपक्रमको रूपमा पाँचवटा टेन्डर खरिद सम्झौता गरी सम्झौता बहुजिङ कार्य सम्पन्न गर्न बाँकी रहेका निर्माण व्यवसायीले यो उपनियम प्रारम्भ भएपछि निर्माण कार्यका लागि आह्वान हुने खुल्ला बोलपत्र प्रक्रियामा एकल संयुक्त उपक्रमको रूपमा भाग लिन पाउने छैनन् भनेको छ यो भने चाहिँ खास के हो भने चाहिँ यसअघि बोलपत्र प्रक्रियामा भाग नलि लिएको भनेर भनिएको थियो बोलपत्रमा भाग भनेको टेन्डर बिट गरिसकेपछि पनि त्यसको आशयपत्र नाइन्जेलसँग चाहिँ कुर्नुपर्ने थियो भने चाहिँ अब चाहिँ तपाईँले पाँचवटा सम्झौता गरिसकेपछि त्यो काम नसकिन्जेलसम्म अर्को प्रक्रियामा भाग लिन पाउनुहुने छैन यदि कदम कदा चाहिँ तपाईँले अहिले चाहिँ टेन्डर जति नै बिट गर्न पाउनुभयो र अर्को कुरा यहाँ के कुरा लेखिएको छ भने चाहिँ तपाईँले कुनै अफिसको दसवटा टेन्डर बिड गर्नुभयो दसवटा टेन्डर बिट गर्दै कर गर्दा तपाईँलाई भन्दा त नियमले दिएको छैन तर तपाईँलाई छवटा पऱ्यो भने चाहिँ त्यो कार्यलाई तुरन्त तपाईँले जानकारी गराउनु पर्नेछ मलाई पाँचवटा ठेका परिसक्यो होइन यहाँ पक्कै भनिएको छ कि उपनियम एक स, चार घ एकको अधीनमा रहे कुनै बोलपत्रले बोलपत्र पेस गर्दा भन्दा बढी बोलपत्र पेस गरेमा त्यसरी पेस भएका बोलपत्रमध्ये न्यूनतम मूल मूल्याङ्कित सार्वत रूपमा प्रभाव गरे ठहरिएको ठहरिएका सुरुमा पाँचवटा बोलपत्रमा सम्झौता गर्नुपर्नेछ र सोभन्दा पछिका अन्य कुनै बोलपत्र स्वतः मूल्याङ्कन प्रक्रियाबाट हटेको मानिनेछ यस उपनियमको प्रयोजनका लागि बोलपत्र क्रम निर्धारण गर्दा बोलपत्र स्वीकृत भएको मितिको आधारमा गर्नुपर्नेछ चा। चार न तिन र उपनियम चार न दुई बमोजिम खरिद सम्झौता गरेका निर्माण व्यवसायीले अन्य सार्वजनिक जिङ्गमा बोलपत्र दाखिल गरेको भए पाँचौँ बोलपत्र स्वीकृत भएको जानकारी प्राप्त गरेको मितिले तिन दिन तिन दिनभित्र सार्वजनिक निकायलाई लिखित रूपमा जानकारी गराउनु पर्नेछ भनेको के हो भने चाहिँ अघि मैले भने जस्तै तपाईँले दसवटा टेन्डर बिट गर्नुभएको छ तर तपाईँलाई छवटा पऱ्यो छवटा पऱ्यो भने तपाईँले पाँचवटा पर पाँचवटा मात्रै सम्झौता गर्न पाउनु भयो र पाँचवटा तपाईँले परेको जानकारी पाइसकेपछि तत्काल अर्को पर्ने रहेछ अथवा परेको छ भने पनि कार्यालयले जानकारी गराउनु पर्ने भयो यदि तपाईँले गराउनु भएन भने चाहिँ जानकारी नगराएको हकमा बौमिजिमिक जानकारी प्राप्त भएको अवस्थामा सम्बन्धित सार्वजनिक निकायले त्यस्तो बोलपत्र दातालाई बोलपत्रको मूल्याङ्कन प्रक्रियाबाट हटाउनु पर्नेछ यदि तपाईँले पाँच छवटा पऱ्यो र पाँचवटा तपाईँले पऱ्यो पाँचवटा मलाई परिसक्यो भनेर जानकारी गराउनु भयो भने चाहिँ प्रक्रियाबाट तपाईँले हटाउने भयो अर्को परेकोलाई चाहिँ मूल्याङ्कन प्रक्रियाबाट हटाउने भयो त्यसमा ज बोलपत्रमा जुन हामीले बिथ ग्यारेन्टी राखेका हुन्छौँ त्यो ज जफत गर्ने भएन धरोडी थुत्ने भएन यदि हामीले चाहिँ त्यो निकायलाई जानकारी गराइएन भने जानकारी गराउनु पर्ने अवधि व्यतीत भएपछि भनेको तिन दिन भने छ तिन दिनभित्र अथवा हामीले जानकारी गराउन खोजिएन भने सार्वजनिक निकायले अन्य कुनै माध्यमबाट जानकारी प्राप्त गरेको गरेमा भनेको मतलब मान्नुहोस् कि निर्माण व्यवसायीका आफ्नै पनि सत्र हुनु हुन्छन् तपाईँलाई पाँचवटा छवटा पऱ्यो छवटा परेक, परेको पाँचवटा परेको थाहा पाइसकेपछि पाँचवटा परिसकेपछि तपाईँले छैटौँको लागि चाहिँ तपाईँले कार्यालयलाई जानकारी गराउनु भयो भने तपाईँ सो त तपाईँको धरोडी पनि लिने भएन तिन दिनभित्रमा बनाएको छ पाँचवटा परिसक्यो भनेर जानकारी गराउनु भयो भने तर यदि गराउनु भएन भने चाहिँ तपाईँलाई चाहिँ र भोलि सम्बन्धित कार्यालयले भोलि त होला अफिसले कुनै अन्तरवटा थाहा पायो भने चाहिँ तपाईँलाई चाहिँ बोलपत्र जमानत जफत गरी एक सय एकचालिस बाउने कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालय लेखी पठाउनु पर्ने छ भनेको तपाईँले चाहिँ अब त्यो नियतवश तपाईँले गलत राख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ धरोडी सुतेर चाहिँ कालो सूचीमा राख्नेछ र अर्को कुरा चाहिँ धेरैजना व्यवसायलाई अहिले चाहिँ कोभिडको कारणले गर्दा मूल्य वृद्धिको कारणले गर्दा चाहिँ म्याथ थप नभएर बसेका थिए तिनीहरूको चाहिँ जुनसुकै कुरा नियम एक सय बिसमा जुनसुकै कुरा कुरा लेखिएको भए तापनि यो नियम प्रारम्भ हुँदाको बखत खरिद सम्झौताको अवधि समाप्त भएको वा सम्म उनासी मसान्तसम्म खरिद सम्झौताको अवधि समाप्त ता हुने तर खरिद सम्झौता बमोजिमको काम सम्पन्न नभएको वा हुन नसकेको अवस्थामा रहेको वा यो नियम प्रारम्भ हुनु अघि अघि अवधि थपको लागि नि सार्वजनिक निकाय समक्ष निवेदन परि सो सम्बन्ध कुनै निर्णय नभएको निर्माण कार्यको हकमा सम्बन्धित निर्माण व्यवसायले नियम प्रारम्भ भएको एक्काइस दिनभित्र संशोधित कार्यतालिका सहित सम्झौताको अवधि थपको लागि सम्बन्धित निकायमा दिनुपर्ने छ निवेदन प्राप्त भएमा सम्बन्धित अधिकार प्राप्त अधिकारीले उपनियम एक बमोजिम पेस गरेको कार्यतालिका जाँच गरी आवश्यक देखिएमा परिमार्जन गरी पुनः पेस गर्ने सम्बन्धमा निर्माण व्यवसायले निर्देशन दिन सक्नेछन् बमोजिम संशोधित कार्यतालिका पेस भए पश्चात बोलपत्र स्वीकृत गर्ने अधिकारीले कम्तीमा दुईवटा प्रगति हासिल गर्नुपर्ने सीमा माइल स्टोन तोकी थप आर्थिक व्यवहार नपर्ने गरी बढीमा सम्म दुई हजार असी साल असार सन्दसम्म म्याथप गर्न सक्नेछन् सम्बन्धित निर्माण व्यवसायले त्यस्तो प्रगति हासिल नगरेमा एक सय एक्काइसी बमोजिम पूर्वनिर्धारित क्षतिपूर्ति तिर्नुपर्नेछ यो भने चाहिँ के हो भन्नुहुन्छ भने यदि तपाईँको पछिल्लो समय काम गर्दा गर्दै तपाईँले काम गर्न सक्नु भएन सम सम्भव भएन समयमा स सक्ने भइएन भने चाहिँ तपाईँले चाहिँ कार्य सेडुल भनेको अब मैले यति दिनभित्रमा यति महिनाभित्रमा काम सक्छु भनेर वर्क सेड्युलसहित तपाईँले निवेदन दिन सक्नुभयो यो जुन सार्वजनिक खरिद खरिदबार संशोधन जुन दिनबाट लागु भयो त्यही दिनदेखिबाट त्यसको एक्काइस दिनभित्रमा तपाईँले निवेदन दिन सक्नुभयो र निवेदन दिइसकेपछि तपाईँले दिएको वर्क सेड्युल चाहिँ कार्यालयलाई चा, चाहिँ तपाईँलाई चाहिँ यो ठिक छ यो अनुसार थपिदिनु मिल्छ भन्छ अथवा योक सेड्युल यो तपाईँले अलिक समय बढी हुनसक्छ यदिभित्र तपाईँले काम गर्न सक्नुहुन्छ यसलाई संसार ल्याउनुहोस् भनेर भन्नुसक्छ त्यो भइसकेर त्यो ओक सेड्युल तपाईँको एप्रुभ भनौँ न वर्क सेड्युल र वर्क सेड्युल तपाईँको पास भइसकेपछि तपाईँले त्यो अनुसारले म्याथप दुई हजार असीसम्म म्याथप गर्न पाउनु भनेको मतलब म्याक्सिसमम् म्याक्सिमम् अस्सीसम्म थप्न पाउने भनेपछि कार्यले तपाईँलाई कतिसम्मको सड्युल्स कतिसम्मसम्म गर्न सक्नुहुन्छ र बिचमा उसले के कज माइल स्टोन कज भनेको चाहिँ तपाईँले बिचमा यति समय पनि यति गर्नुपर्ने यति समय पनि यति गर्नुपर्ने भन्ने जस्ता कुरा चाहिँ तोक्न सक्नेछ त्यो तोक्रियो र तपाईँले म्याथप गर्न बाटो खोलेको छ र म्याथप हुनेछ होइन र उपनियम तिन बमोजिङको म्याथप सम्बन्धी निर्माण उपनियम बमोजी निवेदन प्राप्त भएको तिस दिनभित्र छ र यसभन्दा पहिला चाहिँ के थियो भने कार्यालयले एकदम हल्लाउने चलन थियो झुलाउने चलन थियो भने चाहिँ यसपालि चाहिँ तपाईँले दिएको निवेदन तिस दिनभित्र त्यसको डिसिजन गर्नुपर्ने छ यसरी समयमा नै म्याथ थप निर्माण म्याथ थप सम्बन्धी निर्णय नगर्ने पदाधिकारी वा कर्मचारीले तालुक निकायले प्रचलित कानुन बमोजिम विभागीय कारवाही छ भनेको यदि तिस दिन तपाईँ नियमसङ्गत पुग्नु भयो भनेर कार्यालयले तपाईँलाई तिस दिनसम्म पनि म्याथ थप गरिदिएन भने चाहिँ कर्मचारीलाई नै कानुन बमोजिम विभागीय कारवाही गर्ने भनेर लेखिएको छ यति भएपछि तपाईँहरूलाई तपाईँ हामी सबैलाई चाहिँ म्याथ गर्न बाटो खुलेको छ र बम बमोजिम थप गरिएको अवधि पनि निर्माण कार्य सम्पन्न नभएमा वा नि उपनियम एकमा तोकिएको अवधिभित्र सम्बन्धित निर्माण व्यवसायले सम्झौता अवधि थपको लागि निवेदन नदिएमा एक सय बिस उपनियम एघार बमोजिम सम्झौताको अन्त्य गर्नुपर्ने छ भनेको मतलब कानुनी प्रक्रिया हुन्छ तपाईँले निवेदन पनि दिनुभएन यो नियम प्रारम्भ भएको एक्काइस दिन बजी पनि तपाईँ सम्पर्कमा हुनुभएन भने तपाईँलाई चाहिँ कार्यालयले चाहिँ नियमअनुसार नै चाहिँ तपाईँलाई कारवाही गर्नेछ कालो सूचीको निर्णय कार्यान्वयन सम्बन्धी भनेको चाहिँ यो कालो सूचीमा राख्ने कुरा नै भइहाल्यो होइन मूल नियवावलीमा द नियावली एक सय दस क खारेज गरिएको छ भनेको छ यो भनेको फ्रेड लाइन हो र यो कसरी हेर्ने भन्दा तपाईँको नौ संशोधनमा बकाइदा एक सय दस क थप मूल नियावलीको नियम एक सय दसपछि दिएको नियम एक सय दस क थपिएको छ सम्झौता गर्न क्रेडिट लाइनको सुविधा विवरण पेस गर्नुपर्ने दुई करोड दुई करोड रुपियाँभन्दा बढीको निर्माण कार्यसँग सम्बन्धित खरिद सम्झौता गर्दा स्वीकृत भएको बोलपत्रदाताले सार्वजनिक खरिद अनुगमन कार्यालयको ढाँचा अनुसार क्रेडिट लाइन पेस क्रेडिट लाइनको सुविधा प्राप्त भएको विवरण पेस गर्नुपर्ने छ भनेको थियो होइन र यसलाई चाहिँ एक सय दसको कलाई नै खारेज गरिदिएको छ एक सय दसको क हो यो यसलाई नै यसरी खारेज गरिएको पछि लाइन कम्प्लिट रूपमा हटेको छ भिडियो अन्तिमसम्म हेरिदिनु भयो केही कुराहरू बुझ्नु भएको छैन भने चाहिँ मलाई म्यासेज गर्न सक्नु भिडियो तपाईँलाई मन परेको छ भने सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु नमस्ते धन्यवाद